माननीयको समय 10 मिनट। त्यसपछि माननीय श्री निरा देवी जैरू। सम्मानीय सभामुख महोदय, आज यो विभिन्न 4वटा मन्त्रालयको विषयमा हामीहरू छलफलमा उपस्थित भएका छौँ। यो सिलसिलामा आज हामी कृषि प्रधान देशको नागरिक भएकोले कृषिबाटै थाल्ने गर्न इजाजत चाहन्छु सभामुख महोदय। यो संरचनात्मक रूपमा वास्तवमा परिवर्तन गर्ने उद्देश्यले कृषि क्षेत्रलाई रूपान्तरण गर्ने भने बजेटमा जुन उल्लेख गरिएको छ र कृषिलाई आर्थिक वृद्धि र रोजगारीको प्रमुख संवाहकको रूपमा गर्ने विकास गर्ने भनेको विषय चाहिँ ज्यादै कर्णप्रिय चाहिँ लाग्छ। यो सुन्दाखेरि यो बुझ्दाखेरि यो कर्णप्रिय मात्रै लाग्छ, तर त्यसको लागि व्यवस्थापन कसरी गर्ने, त्यसको बारेमा यसका दूरगामी परिणामहरू कसरी के निस्किन्छ यसको बारेमा गम्भीरतापूर्वक चिन्तन गरिएको छैन सभामुख महोदय। त्यसैले म के भन्न चाहन्छु भने नेपाल सरकारले एक गाउँ एक उत्पादनको जुन आकर्षक नारा दियो त्यसको लागि पूर्वाधार तयार भयो कि भएन, त्यसको लागि हामी चक्लाबन्दीको खेती हामीले गर्यौँ कि गरेनौँ, त्यसको लागि हामी बिउ बिजनको व्यवस्था गर्न सक्यौँ कि सकेनौँ, यस्ता विषयहरूलाई हामी गम्भीरतापूर्वक सोच्नुपर्ने हुन्छ। त्यसैले म एउटा किसानको छोरोको हिसाबमा, म आफै पनि किसान हो सभामुख महोदय, एउटा कृषकको हिसाबमा पनि मैले भन्नुपर्दा जुन व्यावहारिक कठिनाइहरू छ कृषकलाई, त्यसलाई गभर्मेन्टले संवेदनशीलताको साथ स्वीकार गर्नुपर्छ। जबसम्म कृषिलाई पनि एउटा व्यवसायको रूपमा मानिँदैन, जबसम्म कृषि पेसालाई पनि एउटा उद्योग सरहको मान्यता दिइँदैन, तबसम्म कृषि व्यवसायलाई प्रोत्साहन दिन सकिँदैन, तबसम्म कृषकलाई उसको जीवन वृत्ति विकास गर्नको लागि त्यस्तो केही गर्न सकिँदैन सभामुख महोदय। त्यसैले म जोरदार रूपमा के आग्रह गर्न चाहन्छु भने कृषि पनि एउटा उद्योग हो र अरू उद्योगको मजदुर अरू मालिकसँग राज्यले जुन कानुनी व्यवधानहरू प्रक्रियाहरू अवलम्बन गरेको छ त्यस्तै किसानलाई पनि त्यही हिसाबको सुविधा दिनुपर्छ। कृषि मजदुरलाई पनि सूचीकृत गर्नुपर्छ, किसानलाई पनि सूचीकृत गर्नुपर्छ। आज यहाँ बजेट भाषणमा किसानलाई पेन्सन दिने कुराहरू पनि उठेको छ सभामुख महोदय। यो किसानलाई पेन्सन के आधारमा दिने, त्यो किसानहरू सूचीकृत छैन, कृषि मजदुरहरू सूचीकृत छैन। त्यसैले यो कृषिलाई उद्योग सरहको मान्यता हुनुपर्छ र कृषि उपजलाई औद्योगिक उत्पादन सरह नै उसको मूल्य निर्धारण गर्ने अधिकार किसानलाई दिनुपर्छ। एउटा उद्योगपतिले आफ्नो एउटा टवेल बनाउँदाखेरि त्यसमा धागो कति लाग्यो, बिजुली कति लाग्यो, ट्याक्स कति लाग्यो, अरू मेटेरियल्स कति लाग्यो, यी सबै जोडेर मुनाफा कति लिने हो त्यो रेट निर्धारण गर्छ। तर कृषि उपजमा, किसानको उपजमा त्यसको मूल्य निर्धारण गर्ने काम बिचौलियाले गर्छ सभामुख महोदय। न त त्यो उपभोक्ताले गर्छ न त त्यो उत्पादकले गर्छ। त्यो मेरै सर्लाही जिल्लामा त्यो जतिखेर 2 रुपियाँ 3 रुपियाँ किलो टमाटर हुन्छ त्यतिखेर 70 रुपियाँ 80 रुपियाँ किलो टमाटर काठमाडौँमा बिक्री भइरहेको छ। यसको अर्थ उत्पादकले पनि पैसा पाएन, उपभोक्ताले बढी पैसा तिर्नु पर्यो। यसको मूल्य, बीजको मूल्य कसले खायो त? बीजको मूल्य बिचौलियाले खायो। त्यो व्यवस्थापन जबसम्म सरकारले गर्दैन र कृषि उपजलाई किसानलाई नै मूल्य निर्धारण गर्ने वातावरण बनाइँदैन तबसम्म किसानको उँभो लाग्दैन सभामुख महोदय। यो त्यति कृषि मजदुरलाई पनि अन्य मजदुर सरह लिगल फ्यासिलिटिज लगायत उसको सूचीकृतको व्यवस्था गरिदिनुपर्छ। कानुनी रूपमा उसको संरक्षण हुनुपर्छ, उपचार हुनुपर्छ र त्यसको उत्थानको लागि त्यसको जीवन बिमा लगायतका प्रक्रियाहरूमा हामीहरू अलिकति केन्द्रित हुनुपर्छ भन्ने मलाई लाग्छ। अहिलेसम्म कृषि मजदुरको बारेमा
कसैले यो कानुनी रूपमा उसलाई कसरी संरक्षण गर्ने त्यसको व्यवस्थाको अभाव देखिन्छ। त्यतापट्टि हामीहरू ध्यान दिउँ भने म नेपाल सरकारलाई आग्रह गर्न चाहन्छु। कृषिमा विद्युतीकरणको व्यापक आवश्यकता छ सभामुख महोदय। यो विद्युत र कृषिको अन्योन्याश्रित सम्बन्ध हुनु गयो, चाहे त्यो सिँचाइको लागि होस्, चाहे गाईबस्तुको लागि त्यो दाना बनाउनु पर्ने परिस्थितिहरू आओस्, त्यसको कटर मसिन लगायत सम्पूर्ण आयाममा आज कृषिलाई मसिनीकरण गर्नुपर्ने परिस्थिति छ। तर त्यो मसिनीकरणको लागि विद्युतको आवश्यकता छ। विद्युतको जुन महँगो रेट छ त्यो किसानलाई सब्सिडी दिएर उत्पादन बढाउनको लागि जुन हामीले नीति ल्याएका छौँ त्यो उत्पादन बढाउनको लागि हामी सब्सिडीको व्यवस्था गरेर विद्युत उपलब्ध गराउनु पर्ने परिस्थिति छ। कृषिमा विद्युतीकरण गर्ने र त्यसलाई चाहे त्यो चल्ला उत्पादनमा होस्, दाना उत्पादनमा होस्, त्यो पराल काटेर भैँसीको लागि दाना बनाउने होस्, यी सम्पूर्ण कुराहरूमा हामीलाई त्यो विद्युतको आवश्यकता पर्छ। त्यसैले म नेपाल सरकारलाई के आग्रह गर्न चाहन्छु भने हरेक किसानलाई यो सब्सिडी दिएर यो कृषि कामको लागि जुन विद्युतीकरण गरिन्छ त्यसमा सब्सिडी दियोस् र किसानलाई आत्मनिर्भर बन्न, उत्पादन बढाउनमा जोड लगाइयोस् भन्ने मेरो आग्रह छ। यो बिमाको समुचित व्यवस्थापन हुन सकेको छैन। हामी कहाँ गाई पालन गर्छौँ, कुखुरा पालन गर्छौँ, भैँसी पालन गर्छौँ, बाख्रा पालन गर्छौँ, तर कुन चाहिँ एउटा रोग आउँछ एकैचोटि स्वात्तै त्यो पुरा खोर खाली हुन्छ सभामुख महोदय। यस्तो परिस्थितिमा हामीहरू यो पशु पन्छीहरूको बिमाको व्यवस्था गर्यो भने निश्चित रूपमा हामीहरूको किसान ढुक्क साथ काम गर्न पाउँछ, उनीहरूलाई घाटा लाग्ने सम्भावनाबाट रोक्न सकिन्छ। त्यति मात्रै होइन सभामुख महोदय, किसानहरूको हितमा र किसानहरूको लागि यो मौसम पूर्वानुमान गर्ने यो वा सूचना प्रणालीको विकास गर्नुपर्छ। हाम्रो देशमा त्यस्तो व्यवस्था छैन। राम भरोसे हिन्दू होटल भन्छ हाम्रो गाउँतिर। त्यो भाग्यमा त्यो पानी पर्यो भने पर्यो, परेन भने परेन। त्यसैले यो सूचना प्रणालीलाई मौसमविदहरूको यो पूर्वानुमान गर्ने सूचना प्रणालीको विकास गर्नुपर्छ भन्ने मलाई लाग्छ। यो मल बिउको कुरा धेरै उठ्यो। अहिले पनि धेरै यो मन्त्री नै मल लिन जानुपर्ने अवस्था आयो सभामुख महोदय। हामी कहाँ वास्तवमा यो वर्षमा कमसेकम 60,000 क्विन्टल टन डिएपी र 1 लाख टन जति युरियाको आवश्यकता पर्छ। तर अहिले सुन्दैछु एमओयू गर्दाखेरि मन्त्रीजीले 50,000 टनको गर्नुभयो रे, 1 लाख युरियाको पनि गर्नुभयो। तर त्यो कहिले आउने ठेगान छैन। हालाकि विभिन्न किसिमका कुरा यो संसदमा उठ्यो, यो मल हो कि माल हो भन्ने जस्ता कुराहरू उठ्यो। तर म त्यतापट्टि जान चाहन्न। म नेपाल सरकारलाई यो मामलामा के आग्रह गर्न चाहन्छु भने हामीले यो समयमै मल खादको व्यवस्था गरौँ। जस्तो सर्लाहीमा, म सर्लाहीको भएकोले उदाहरण दिन चाहन्छु। सर्लाहीमा उखुको खेती हुन्छ, गेहुँको खेती हुन्छ, धानको खेती हुन्छ, मकै र आलुको खेती हुन्छ। बिना मलको कुनै पनि खेती हुँदैन। यस्तो अवस्थामा मलको जब रोपाइको बेला हुन्छ तब मल खरिदको कुरा हुन्छ। अब त्यसलाई म माननीय गृहमन्त्रीजीलाई पनि ध्यान आकर्षण गर्न चाहे, किनभने मल हामी दिन सक्दैनौँ र दिन नसक्दाखेरि किसान आफ्नो प्रयासमा किन्न गयो भने पुलिसहरूले गरेको दुर्व्यवहार, पुलिसहरूले चलाएको मुद्दा, पुलिसहरूले गरेको अपमानको सीमा छैन सभामुख महोदय। त्यसैले म आग्रह गर्न चाहन्छु भने यसमा हामीहरूले व्यवस्थापन गरौँ र त्यसभन्दा पनि अझ यो पशुपालनमा जोड दिएर कम्पोस्ट मलतिर हामी लाग्ने कि भन्ने मेरो आग्रह गराइ छ। यो कम्पोस्ट मलको व्यवस्था हामी गरौँ। यही सिलसिलामा यहाँ पूर्वक्ता मान्यजीहरूले पनि भनिसक्नु भएको छ। यो हाम्रो उखुको नगदे बालीको कुरा उठिरहेछ, तर यो नगदे होइन, यो महाउधारी बालीको रूपमा लिन थालियो। 5 वर्ष अगाडि बेचेको उखुको मूल्य अहिलेसम्म पाएको छैन सर्लाहीमा। त्यस्तो परिस्थिति छ। करोड रुपियाँ व्यापारीहरूले रोकिराखेका हुन्छ सभामुख महोदय। थोरै समय चाहिन्छ। अब यो अर्को एउटा मलाई आग्रह के गर्न मन लाग्यो भने हामीहरू यो खेतीपाती पनि राम भरोसे हिन्दू होटलकै हिसाबमा चलाउँछौँ। यो सोइल टेस्ट गर्ने प्रक्रिया कहिले पनि गर्दैनौँ। हामी चक्लाबन्दी गर्ने,
सोइल टेस्ट गर्ने अनि त्यसपछि एक बाली एक मतलब गाउँलाई निर्धारण गर्ने हो भने त्यो उत्पादन बढ्छ। त्यसैले हामीहरू त्यतापट्टि ध्यान दिउँ। यो सोइल टेस्टको हरेक पालिकामा सोइल टेस्टको मेकानिजम डेभलप गरौँ, व्यवस्थापन गरौँ भन्ने हाम्रो चाहना छ। यो सामूहिक खेती प्रणालीमा पनि हामी विकास गरौँ र चक्लाबन्दीको कुरा पनि उठिरहेछ तर व्यवहारमा लागू भएको छैन। यो युवा महिला तथा युवा महिला पुरुषहरूलाई पनि यो कृषि सम्बन्धी पर्याप्त तालिमको व्यवस्था गरौँ जसको अभाव छ। प्रत्येक पालिकामा यो तालिमको व्यवस्था नेपाल सरकारले गर्यो भने इजरायल जस्तो प्रविधिहरू भित्र्यायौँ भने हामी उत्पादन वृद्धिमा लाग्छौँ भन्ने मलाई लाग्छ। सरकारले कृषिमा दिने अनुदानको व्यापक दुरुपयोग भएको छ सभामुख महोदय। यसको लागि यो व्यावसायिक किसानलाई अनुदान दिनुभन्दा यो ठुलाठालुहरू एप्रोच भएकाहरूले अनुदान पाउने र रियल किसानले अनुदान नपाउने अवस्था रहेको छ। र यो उन्नत जातका गाई भैँसी बाख्रा बोका यो राँगाहरू साँडेहरू ल्याउने सिस्टम डेभलप गर्नु पर्यो। हामी उत्पादन पनि गर्न सक्दैनौँ र बाहिरबाट ल्याउँदाखेरि मुदा खेप्नुपर्ने परिस्थिति छ। त्यसैले यतापट्टि ध्यान दिउँ। अब सभामुख महोदय म सकिन आँटे सभामुख महोदय। यो उद्योग वाणिज्य सम्बन्धमा यो सरकारको विगतको जुन उद्योगहरू बन्द भएको अवस्था छ त्यसको बारेमा चिन्तन गर्नु पर्यो। म हिजो उद्योग समितिमा हामीहरू बसेका थियौँ। जुन प्रस्तुतिकरण भयो त्यसलाई सुन्दाखेरि हामीहरू पुरानो उद्योगहरू त बेच्यौँ, नयाँ प्राइभेट उद्योगहरूलाई पनि बन्द गर्ने नीतिमा जोड दिएछौँ। त्यो समयले नभ्याउने न त यो जिआइआर पाइपदेखि स्टेसनरी प्याडहरूको बारेमा धेरै कुराहरू उठ्यो। 40-45वटा उद्योग एकसाथ बन्द हुने अवस्था आयो। यस्तो रणनीति हामीहरू अपनाउन हुँदैन। अध्यक्ष सभामुख महोदय, यो सर्लाहीमा औद्योगिक क्षेत्र निर्माण गर्ने कुराहरू म 5 वर्षदेखि उठाइरहेको छु र हरेक बजेटमा यो कुराहरू आउँछ तर यसपालि त आएन। हरेक वर्ष सर्लाहीमा औद्योगिक क्षेत्र घोषणा गर्ने गर्छ तर यो घोषणा हुन सकेको छैन। हरेक ठाउँमा यो औद्योगिक क्षेत्र गर्ने भने सर्लाहीलाई किन यस्तो भयो त्यसको लागि म सरकारसँग उद्योग मन्त्रीसँग म आग्रह गर्न चाहन्छु। आफ्नो देशभित्र उपलब्ध जडीबुटीहरूलाई समय सिद्धियो एकैछिन सभामुख महोदय। यो आफ्नो देशभित्र उपलब्ध जडीबुटीलाई मान्य वन मन्त्रीजी हुनुहुन्छ। यो जडीबुटीलाई पनि प्रशोधन गरेर हामी निर्यात गऱ्यौँ भने निश्चित रूपमा हामी धेरै अगाडि बढ्न सक्छौँ। र यो सङ्घीय मामला सम्बन्धमा पनि धेरै कुराहरू छ। यो हावाको भरमा जहाँ नदी छैन त्यहाँ यो झुलुङ्गे पुलको मैले बजेट देखेँ। त्यो यो कट एन्ड पेस्टको सिस्टममा गएको जस्तो लाग्छ। त्यो हिजो अस्तिको जुन बजेट थियो त्यसैलाई टिप गरेर यहाँ राखिदिएको होइन भने त्यहाँ धेरै ठाउँमा अनावश्यक कुराहरू पनि छ। र यो कर्मचारीहरूको सरुवा बढुवामा पनि सोच सिफारिसको आधारमा हुने व्यवस्था बढी भएकोले यतापट्टि निसेनीलाई फलो गर्न म आग्रह गर्न चाहन्छु। र सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको सिलसिलामा यो साइबर क्राइम रोकिएको छैन। यो संवेदनशील ठाउँहरूमा नेटवर्क नहुँदा जस्तो भनौँ यो सभामुख महोदय, यो वन जङ्गलको क्षेत्रमा जहाँ लुटपाट बढी हुन्छ त्यहाँ नेट हुँदैन। त्यहाँ मोबाइल गर्न खोज्यो भने त्यहाँ लागू हुँदैन। त्यस्तो म सञ्चार मन्त्रालयलाई के आग्रह गर्न चाहेँ भने यो संवेदनशील ठाउँहरू जहाँ खतरा बढी छ त्यस्तो ठाउँमा यो टावरको व्यवस्था नेटवर्कको व्यवस्था होस्। धन्यवाद सभामुख। माननीय श्री